पार्टी माओवादी केन्द्रको आज देशैभरि हुँदै गरेको पालिकाहरूको सम्मेलनको एउटा सन्दर्भमा महालक्ष्मी नगरपालिकाको पनि यो दोस्रो सम्मेलन हो जस्तो लाग्छ माओवादी केन्द्रको। यस दोस्रो सम्मेलनको अध्यक्षता गर्ने प्रदेश कमिटीका सदस्य कमरेड शिव पटेल अनि जिल्ला समन्वय समितिका कमरेडहरू लगायत मञ्चमा आसीन अतिथि र यो ऐतिहासिक दोस्रो सम्मेलन आफ्नो नगर सम्मेलन सफलतामा उपस्थित हुनुभएका कतिपय सम्पूर्ण कमरेडहरू हार्दिक तथा न्याय। सर्वप्रथम महानगरपालिकाको आयोजक कमिटी, यहाँको नेतृत्व गर्ने टिम र तपाईँ सहभागी सम्पूर्ण कमरेडहरूलाई मैले हार्दिक बधाई भन्न चाहन्छु, किनकि यो आफैमा एउटा इतिहास हो। हामीलाई आफूले गरेको काम गर्नु सहज जस्तो लाग्छ। हरेक शनिबार जस्तो हामी कुनै न कुनै ढङ्गले भेलामा पनि उपस्थित हुन्छौँ, विभिन्न राजनीतिक लगायत सामाजिक गतिविधिमा पनि हामी सहभागी हुन्छौँ। आज पनि त्यस्तै जस्तो समयको हिसाबले लाग्छ, तर यो चाहिँ एउटा नयाँ इतिहास रच्ने, एउटा नयाँ इतिहास कोर्ने, एउटा नयाँ इतिहासमा जाने एउटा कदममा को एउटा थालनी पनि हो। त्यसैले यो सम्मेलन ऐतिहासिक छ। नेपालको 72 वर्षभन्दा लामो कम्युनिस्ट आन्दोलन, जसमा हामीभन्दा पूर्वज र हामी समेत गर्दा 3 पुस्ताले आफ्नो जीवन खर्चेको छ। पटक पटकका शान्तिपूर्ण र सशस्त्र आन्दोलन मुख्य गरेर विगतको 10 वर्षको ऐतिहासिक महान जनयुद्ध, जो सबै खाने वर्ग सङ्घर्षको उत्कर्ष थियो, त्यो उत्कर्षसम्म आइपुग्दाखेरि हामीले नेपालको कम्युनिस्ट आन्दोलन र समग्र राजनीतिक आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउन सफल भएका छौँ। हामीले एक स्तरको युग परिवर्तन गरेका छौँ। सामन्तवाद, प्रतिक्रियावाद, पितृसत्तावादलाई हामीले समाप्त पारेर अनि समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्न हामी सफल भएका छौँ। यो प्रक्रियामा 10औं हजार शहीद हुनुभएको छ, हजारौँ बेपत्ता हुनुहुन्छ, हजारौँ घाइते अपाङ्ग हुनुहुन्छ, लाखौँ नेता कार्यकर्ताले यसमा मेहनत गर्नुभएको छ र करोडौँ जनताको साथ समर्थन र सहयोग रहेको छ र त्यसको कुल योगमा चाहिँ हामीले यो युग परिवर्तन गरेका हौँ। त्यो मध्येको मैले भने जस्तै एउटा महत्त्वपूर्ण र निर्णायक भनेको महान जनयुद्धै थियो, जो वर्ग सङ्घर्षको नेपालको इतिहासमा न भूते न भविष्य, न विगतमा त्यस्तो भएको थियो न भविष्यमा त्यो हुनेछ। एउटा ऐतिहासिक विरलै खालको विशिष्ट खालको वर्ग सङ्घर्ष अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा त्यति बेलाको नेकपा माओवादी, अहिले त्यसको निरन्तरताको नेकपा माओवादी केन्द्र, त्यसको नेतृत्वमा मान्छेले नपत्याउने, मान्छेले विश्वास नगर्ने, आशा पनि नराख्ने खालको आन्दोलनको बीजारोपण गर्दै अन्ततः 10 वर्षमा इतिहास परिवर्तन गर्ने, नयाँ इतिहास कायम गर्ने हाम्रो त आफ्नो छँदै थियो। तर 21औं शताब्दीको पहिलो दशकमा विश्व कम्युनिस्ट आन्दोलनकै एउटा उत्कर्षका रूपमा माओवादी जनयुद्ध, जसले पछि जनआन्दोलनसित पनि समायोजन गरेर 19 दिने जनआन्दोलन हुँदै गरेको यो परिवर्तन, यो महान परिवर्तन, मान्छेले यसलाई ठेलागाडा चढेर अमेरिका जाने भन्थे। हामीले जनतालाई अधिकार दिनुपर्छ, केन्द्रीकृत शासनबाट सङ्घीयता जानुपर्छ भन्दा देश टुक्रिन्छ भन्ने आरोप लगाउँथे। हामीले समाजका सबभन्दा बढी पीडित महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम लगायतका अल्पसङ्ख्यकहरूलाई चाहिँ हामीले विशेष अधिकार दिएर अनि अधिकार सम्पन्न बनाउँदै समानताको एउटा वैज्ञानिक समाजवादतिर जानुपर्छ भनेर समावेशताको कुरा उठाउँदा अयोग्यहरूलाई अवसर दिएको हुन्छ, योग्यहरू छुट्छन् भनेर आरोप लगाउँथे। तर अन्ततः जनताको साथबाट अगाडि बढेको जनयुद्ध, जसले आफ्नो सत्ता, आफ्नो सेना, आफ्नो सङ्गठन, आफ्ना जनताको एउटा आदि बेरीबाट
जुन उचाइका सफलता हासिल गऱ्यौँ, अन्ततः त्यो विरोध र दमनका हरेक हत्याण्ड उपयोग गर्ने विदेशी शक्तिलाई समेत गुहार्ने साथ सहयोग लिएर अघि बढेका शक्ति पनि लास्टमा चाहिँ हो 12 बुँदे मार्फत भनेर अनि सहकारी गर्न आएको इतिहासबाट अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। यो 21औं शताब्दीको हामी नेपालीको लागि त युग परिवर्तनै हो, तर रक्षात्मक बनेको विश्व कम्युनिस्ट आन्दोलनमा नेपालको एउटा उत्कर्षको उच्चताको कम्युनिस्ट आन्दोलनको एउटा भूमिका र योगदानले यो सम्भव भएको। त्यसैले हामी त्यो आन्दोलनका यात्री, त्यसका सदस्य, हामी कुनै न कुनै त्यसमा सहभागी भएका हामी इतिहासमा गर्व गर्न लायक हामी नेपाली हौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका हामी सदस्यहरू हौँ र आज देश जहाँ छ माओवादीले उठाएका एजेन्डाले छ, माओवादीले अगाडि सारेका नीति र कार्यक्रमले छ र त्यो संविधानमा लिपिबद्ध भएर अब कार्यान्वयनको चरणमा हामी पुगेको एउटा सन्दर्भ छ र हामीले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अबको समाज, नेपाली समाज मुख्यतः हामीले सामन्तवाद, निरङ्कुशतन्त्र, एकात्मकताको हामीले अन्त गऱ्यौँ र अब समाजवादको आधार तयार पारेर समाजवादतिर जाने भनेको बेलामा हामीले सबै कम्युनिस्टहरूको एउटै केन्द्र बनाएर अगाडि बढ्दाखेरि त्यो सजिलो हुन्छ, सहज हुन्छ, जनताको अपेक्षा छ भन्ने विश्वासबाट आजभन्दा ठिक 4 वर्ष 2 महिना अगाडि हामी 2 ठुला पार्टी, त्यति बेलाको एमाले, अहिले त एमाले 3टा भएको छ, त्यति बेला एकीकृत एमाले र हामी माओवादी केन्द्रका बिचमा हामीले गठजोड र बाट निर्वाचनपछि पार्टी एकता भनेर हामीले निर्णय गऱ्यौँ र यति बेला हामी यहाँ त्यही गठजोडको चुनावको प्रचार गर्दैथ्यौँ। यस्तै हलभरि जनताका घर दैलो ढोका हिँड्दै थियौँ। अनि प्रतिवेदनमा श्याम कमरेडले पनि त्यो कुरा उल्लेख गर्नुभएको छ। तर हामीले जे सोच्यौँ, जे विश्वास गऱ्यौँ, त्यसमा चाहिँ घात भयो। नेपालको कम्युनिस्ट आन्दोलनमा एक चरण कम्युनिस्ट पार्टीको मूल नेतृत्वमा पुगेका केशरचन्द्र रायमाझीले कम्युनिस्ट आन्दोलन दरबार गरेर बुझाएका थिए र आफूलाई एउटा प्रतिक्रियावादी र प्रतिगामीको एउटा चाकरको रूपमा आफूलाई इतिहासमा खडा गरेर गए। ठिक त्यस्तै हाम्रो कम्युनिस्ट आन्दोलनभित्र एकीकृत कम्युनिस्ट आन्दोलन नेकपा बनेपछि त्यसको मूल नेतृत्व अनि त्यसले प्राप्त गरेको धन्य 2/3 मतबाट बनेको सरकार र सरकारको नेतृत्व दिएको केपी ओली नेपालको कम्युनिस्ट आन्दोलनमा अर्को केशरचन्द्र रायमाझी बनेर देखा परे र पार्टी र सरकारबाटै प्रतिक्रान्ति र प्रतिगमन गर्न थाले। विदेशी गुप्तचरका प्रमुखसित आफूलाई राष्ट्रवादी छवि बनाएका केपी ओलीले विदेशी गुप्तचरका प्रमुखसितको भेटघाटबाट राष्ट्रियताका हिसाबले आत्मसमर्पण गरे र नेपालमा भएको क्रान्ति र अग्रगमनका सम्पूर्ण उपलब्धिलाई समाप्त पार्ने केशरचन्द्र रायमाझीको प्रतिक्रान्तिकारी र प्रतिगमनको बाटो रोजे। हामीले पार्टीभित्र झन्डै 3 वर्ष सङ्घर्ष गऱ्यौँ, तर अन्ततः उनले संविधान, व्यवस्था र राष्ट्रियता सबै चिजलाई समाप्त पार्नेतिर लगाइसकेपछि हामी खुला ढङ्गले चाहिँ त्यसको विरुद्ध आए। गत वर्षको पुस 5 गते त्यसको सबै जनताले संसार देख्ने प्रतिक्रान्ति र प्रतिगमन थियो। हामी त्यसका विरुद्ध सबै जनतालाई अपिल गऱ्यौँ, सडकमा आन्दोलन गऱ्यौँ, न्यायपालिकाको बाटो खोज्यौँ र अन्ततः फागुन 11 गते त्यो प्रतिगमन पराजित भयो। अब त्यो प्रतिक्रान्ति पराजित भयो, तर फेरि अर्को खालको एउटा सेटिङ र न संविधान, न कानुन, न कसैको मागमा गएर एकीकृत भएको पार्टी न चाहिँ 3 वर्ष पहिलाको आफ्नो पार्टी भनेर फर्काइदियो। हामी अपिल गयौँ अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा, अनि त्यो पनि सुनवाई भएन। अनि हामी फेरि पूर्व एमाले अनि पूर्व माओवादी केन्द्रमा पुग्यौँ। हो, हामी माओवादी, हामीले त्यसलाई पनि स्वीकार गऱ्यौँ र अनि
अघि बढ्ने सङ्कल्प गर्दै थियो। तर प्रतिक्रान्तिको नायक त के भने खलनायक प्रतिगमनकारीको नेतृत्व त्यसले छोड्नुपर्छ सत्ता भन्ने हामी बहस चलाउँदै थियौँ संसदमा, सडकमा। फेरि दोस्रोचोटि संसद विघटन गरियो। त्यो संसद विघटन मात्रै थिएन, त्यो संविधानलाई समाप्त पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था समाप्त पार्ने र राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने कडीको निरन्तरता थियो। हामी त्यसका विरुद्ध पनि लकडाउनका बिचमा अहिलेको विद्युतीय सञ्चार लगायतका विविध माध्यमलाई, विभिन्न फोरमलाई प्रयोग गरेर सडकबाट र न्यायपालिकाबाट हामीले सङ्घर्ष गऱ्यौँ र असार 28 गते हामीले प्रतिक्रान्ति र प्रतिगमनलाई पराजित गऱ्यौँ। र हामी दोस्रोचोटि जाँदा पहिला छुट्टा छुट्टै सङ्घर्ष गरेका थियौँ, दोस्रोचोटि हामी 5 दलीय गठबन्धन बनाएर अगाडि गयौँ। हामी 3टा कुरामा सहमति गरेर राष्ट्रिय स्वाधीनताको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको रक्षा र त्यसलाई संस्थागत गर्ने संविधानको रक्षाका निम्ति तीनटा शर्तमा चाहिँ हामी 5 दलीय गठबन्धन अगाडि बढ्यौँ र 4 दलीय गठबन्धनको सरकार बन्यौँ। यति बेला केन्द्रमा नै गठबन्धनको सरकार छ र अहिले 7 प्रदेशमा जहाँ माओवादीले नेतृत्व गरेको 2टा सरकार थियो जम्मा। अहिले माओवादीले नै नेतृत्व गरेको त 2टा छ। हामीले कर्णालीमा सहमति अनुसार भर्खरै छोड्यौँ न, 3वटा थियो केही दिनहरूसम्म। तर 7वटै सरकारमा अहिले माओवादी छ। हामी 7वटै प्रदेशको सरकार गठबन्धनको बनाएर गयौँ र 7वटै प्रदेशबाट प्रतिगमनकारी र प्रतिक्रान्तिकारीलाई हामीले पराजित गरेका छौँ। यो आन्दोलनको उतार चढावको बिचबाट र हाम्रो पार्टी त हामी एकताबद्ध छौँ र अझ विधि विधान र तनैबाट व्यवस्थित ढङ्गले, वैधानिक ढङ्गले, विधिगत ढङ्गले आफ्नो सङ्गठनलाई बलियो बनाउने, सुदृढ बनाउने र जनताको एउटा सेवकका रूपमा यो पार्टीलाई विकास गर्ने र जनतासितको सम्बन्ध नौमासुको जस्तो सम्बन्ध बनाउने र जनताका बिचमा फैलिएर झाँगिएर जाने र वास्तविक नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको, परिवर्तनकारी धारको नेतृत्व माओवादी केन्द्र हो भन्ने कुरालाई फेरि हामीले जनताको बिचमा गएर पुनर्स्थापित गर्दै अनि आन्दोलनको विकास गरेर जाने हामी सङ्कल्पमा छौँ, प्रतिबद्धतामा छौँ। तर यही बिचमा हिजो एमाले जे थियो, फागुन 23 गते अलग भएको एमाले विभाजित भएर अहिले 3 टुक्रा भएको छ। केपी ओलीले नेतृत्व गरेको एउटा एमाले, माधव नेपाल कमरेडले नेतृत्व गरेको एकीकृत समाजवादी र वामदेव कमरेडले एकता भन्दै गरेको अर्को अलि सुसुप्त जस्तो गरेर अहिले एमाले विखण्डन, विसर्जन र फुट एकपछि अर्को फुटको धारबाट अगाडि बढेको छ। र यो त्यसले अझ आफूलाई अन्तिम निष्कर्षमा पुर्याउन अझै बाँकी छ। गोदावरीमा गरेको एउटा कुम्भ मेला थियो, देशैभरिको शक्ति लिएर प्रदर्शन गरेको। अनि त्यहाँ कुनै राजनीतिक बहस होइन, आई लभ यु केपी ला। अब कुनै मार्क्सवाद, लेनिनवाद, माओवादको कुनै सिद्धान्त छैन। मदन भण्डारीले विकास गरेको तात्कालिक सामन्तवादका विरुद्ध लड्नका निम्ति अघि ल्याएको जनताको बौद्धलिजममा जब छ। यद्यपि त्यसको औचित्य सक्यो, सामन्तवादको अन्त हुँदा त्यसको पनि सक्यो। अझ समाजवादमा जाने त्यो वैज्ञानिक समाजवादको कार्यदिशा हो। त्यो त मार्क्सवाद, लेनिनवाद, माओवादको जगबाट, वैचारिक आलोकबाट अगाडि बढ्ने हो। अहिले त त्यो पनि गयो र अब केपीबा आई लभ यु केपीबा। अब एउटा तानासा, एउटा निरङ्कुश, एउटा व्यक्तिवादी र एउटा प्रतिक्रान्तिकारी र प्रतिगमनकारी, एउटा खलनायकलाई नायक बनाउँदै सकिएको गोदावरीको दोस्रो कुम्भ मेला हिजो मात्र नारायणगढमा हामी सबैले सोसियल मिडिया, विद्युतीय सञ्चारमा हेऱ्यौँ होला। मान्छेको भिड त त्यहाँ थियो, यहाँबाट हरेक वडाबाट एक बस लानु पर्थ्यो। मैले सुनेसम्म यहाँबाट थाहा पाउनु होला। तर त्यो भिड पनि तपाईँले देख्नुभयो। मध्यरातमा फेरि त्यो गोदावरी कुम्भ मेलाको औचित्य सक्यो। 100 कतिको समिति, कुनै कति पदाधिकारी भन्ने राति मध्यरातमा सक्यो अरे। तपाईँले हेर्नु होला त्यहाँ यसो सोसियल मिडियामा
मध्यरातमा फेरि 301, फेरि 99, फेरि 45, फेरि 19 गरेर गरेर त्यहाँ भागभण्डा, अब पदीय भागभण्डा भन्दा अर्को कुनै छैन। विचारको बहस छैन, कार्यदिशा छैन, कुनै विचारले गाइड नगरेको सङ्गठन त्यो भिड मात्रै हो। अनि कुनै नीति कार्यक्रममा बहस छैन। त्यसैले त्यो कुम्भ मेला हो। अब पदको बाँडफाँडको त्यहाँ लडाइँ छ, त्यसको व्यवस्थापन कसरी भन्ने मात्रै कुरा छ त्यहाँ। त्यसैले अब कम्युनिस्टका नाममा जे एमाले थियो त्यो फुट विभाजन अब विसर्जनको बाटोतिर जाँदैछ। त्यो जानु पनि पर्छ, त्यसको पतन अनिवार्य छ। ठिक यदि माओवादीले अगाडि सारेको माओवादीको एजेन्डा जब राष्ट्रको एजेन्डा बनायो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो कार्यक्रम नस्वीकारेको भए, त्यो नीति नस्वीकारेको भए, त्यो कुरा समावेश गरेको संविधान नस्वीकारेको भए एमाले उठि सकिन्थ्यो। आफूलाई ठ्याक्क पहिला त गणतन्त्र विरोधी हो, सङ्घीयता विरोधी हो, समावेशिताको विरोधी हो। तर उसले त्यो कुरालाई के गर्यो भन्दाखेरि उसको सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, एकात्मकता विरोधी, समावेशिता विरोधी नीति छोडे र अनि सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रलाई स्वीकारेर मात्रै एमालेको एउटा अस्तित्व थियो। तर फेरि अहिले सबै चिज केपीमा गएर केन्द्रित भएपछि अब विचार, राजनीति, सङ्गठनको कुनै अर्थ छैन। त्यसैले अब फेरि त्यसको अर्को पतन अनिवार्य छ। रूपान्तरण गर्न सकेको थियो र एमाले थियो, तर त्यो अन्तर्मनबाट स्वीकारेको कुरा होइन रहेछ। जसरी हुन्छ सत्तामा पुग्ने, त्यसपछि आफ्नो पुरानै रूप धारण गर्ने नीति एमालेको रहेको कुराले चाहिँ अब उसको पतन अनिवार्य छ। अब त जाने ज्ञानेन्द्र पथतिर। ज्ञानेन्द्र पथ भनेको त पतनको पराजित भएको प्रतिगामी बाटो भन्ने पुष्टि भएको छ। त्यसैले त्यो मान्छेको भिडको कुनै अर्थ हुन्न। त्यहाँ विचार, राजनीति, कार्यदिशा र त्यो पनि अग्रगमनकारी र क्रान्तिकारी हुनुपर्दछ। त्यसैले अब एमालेको फुट र विभाजन जसरी भएको छ, तर हामी माओवादी, हामी मार्क्सवाद, लेनिनवाद, माओवादको आलोकमा माओवादी जनयुद्ध हुँदै, तर हामीले नेपालको आफ्नै मौलिक विशेषतामा त्यसको प्रयोग गऱ्यौँ, अभ्यास गऱ्यौँ र देशको समग्र एउटा युग परिवर्तन गऱ्यौँ हामीले। अब हामीलाई त्यति गरेर पुग्ने छुट छैन, किनकि हरेक चिजको के हुन्छ, विकासको एउटा नियम हुन्छ। अब हामी यहाँ आइसकेपछि अब हामी समाजवाद जाने भनेका छौँ। कस्तो समाजवाद हो त? अब त्यही शक्ति मात्रै क्रान्तिकारी हुन्छ, त्यही पार्टी मात्रै अग्रगमनकारी हुन्छ जसले आफ्नो नीति कार्यक्रम योजनामा राखेको वैज्ञानिक समाजवाद र हामीले संविधानमै उल्लेख गरेको समाजवादतिर जाने बाटो भनेर जुन तय गरेका छौँ, अब त्यसको कार्यान्वयनमा जाने एउटा स्पष्ट खाका चाहिएको छ। अहिलेको विश्वको परिस्थिति, विश्व कम्युनिस्ट आन्दोलनको समीक्षा, नेपालको समग्र राजनीतिक शक्ति सन्तुलन, त्यसको स्थिति र अनि क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको स्थिति र त्यसको शक्ति सन्तुलन र आम जनताको आर्थिक, सामाजिक लगायत राजनीतिक स्थितिहरू, हाम्रो राष्ट्रियता, समग्र चिजको समीक्षा गरेर अनि हामी त्यहाँबाट अगाडि बढ्ने बाटो तय गर्नुपर्ने भएको छ। त्यसैका निम्ति हामीले पहिले अब सर्वप्रथम आफ्नो पार्टीलाई नै आफ्नो सिद्धान्त, आफ्नो विचार र कार्ययोजनाका आधारमा अगाडि बढ्ने, विधिगत ढङ्गले, विधिसम्म ढङ्गले अगाडि बढ्ने एउटा बलियो पार्टी, सुदृढ पार्टी, एकीकृत पार्टी र एकताबद्ध पार्टी निर्माण गर्नुपर्दछ। र सँगसँगै अहिलेसम्मका नीति योजना कार्यक्रमबाट हामी यहाँ आएका छौँ। अब अगाडि पुग्न हामीलाई थप कार्यदिशाको स्पष्टता चाहिएको छ, अझ कार्यदिशाको विकास चाहिएको छ, हाम्रो नीति योजना कार्यक्रमको विकास चाहिएको छ। त्यसो गरेर मात्रै अगाडि जान सक्छौँ। यहाँसम्म त सबै आए। अब अगाडि जाने बाटोको, अग्रगमनको, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको धारको सिर्जना पनि, त्यसको नेतृत्व पनि माओवादीले गर्नुपर्छ। हामी यही निष्कर्षमा पुग्यौँ र गत साउन 30 गतेदेखि बसेको केन्द्रीय समितिको बैठकसम्म पुग्दा
अब हामी फेरि नयाँ ढङ्गले माओवादीले आफ्नो क्रान्तिकारी स्वत्वसहितको क्रान्तिकारी पनसहितको फेरि पार्टी निर्माण गरेर अगाडि जानुपर्दछ। त्यसका निम्ति पार्टी सदस्यदेखि नै सदस्यताको नवीकरण, सदस्यताको विस्तार, त्यसपछि गएर अनि तलै सेल कमिटी, टोल कमिटी, वडा कमिटी हुँदै हामी वडासम्म आउँदा सम्मेलन भन्यो, टोलसम्म आउँदा भेला गरेर, वडासम्म आउँदा सम्मेलन, अनि पालिका सम्मेलन, त्यसपछि हामी प्रदेश सम्मेलन र आगामी पुस 10 गते राष्ट्रिय सम्मेलन गर्न जाँदैछौँ। म आजका प्रमुख अतिथि कमरेड प्रमुख भूषण जोलाई, जिल्ला समिति सदस्य एवं हाम्रो जिल्ला समिति सदस्य कमरेड विजय बानियाको जिल्ला समिति सदस्य, स्वागत छ। हाम्रो प्रमुख अतिथिले उहाँले टिका लगाएर खडा लगाएर उहाँलाई पार्टी प्रवेश गराइरहेको छ। जोरदार तालीले स्वागत गरौँ। धेरै धेरै धन्यवाद। आज यो गरिमामय सभामा उपस्थित भएर आफ्नो 2 शब्द राख्न पाउँदाखेरि साँच्चै खुसी लागेको छ र एकदम गौरव महसुस पनि भएको छ। र मञ्चमा उपस्थित सबैजना हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। आजको प्रमुख अतिथि माननीय हाम्रो पम्पा भूषण दिदी हुनुहुन्छ र श्यामदाई लगायत कतिको नाम थाहा छैन। हाम्रो शिवदाई त अब हाम्रो मुटुमा बसेका मान्छे भइहाल्नु, हाम्रो युवाहरूको ढुकढुकी महालक्ष्मी नगरपालिकामा अब शिव कटेल, श्यामदाई, यसै गरी धेरैजना हुनुहुन्छ। सबैलाई मैले एक पुष्ट अब यो के भन्ने लाल सलाम भन्नु पऱ्यो होइन। र सबै कमेन्टहरू र म चाहिँ हजुरहरूलाई थाहा छ, म महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7बाट प्रतिनिधित्व गर्ने व्यक्ति, एउटा युवा होइन। विगत मेरो साँच्चै नराम्रो विगत थियो। त्यो विगतलाई पनि मेरो एउटा जाँडक्सीको कारणले गर्दाखेरि एउटा व्यवहारिक अवस्थामा पुगिसकेको व्यक्ति, सडकमा मर्न मात्रै बाँकी भएको व्यक्ति मैले आफूलाई स्वीकार्नुपर्छ र आफूले स्वीकार्नुपर्छ भनेर सिकाएको मलाई माओवादी केन्द्रले हो र माओवादीका साथीहरूले हो र मेरा साथीहरूले। ताली दिउ ताली ताली बसिरहनु भएको छ। हाम्रो आन्दोलन जारी छ। जिन्दाबाद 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 माओवादी जिन्दाबाद जिन्दाबाद। सबैजनाले ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध पसिदिनको लागि हार्दिक अनुरोध गर्छु। सम्पूर्ण कमरेडहरू यो अगाडिको मञ्चको अगाडि रोमा सम्पूर्ण कमरेडहरूले पुनः यो यस कार्यक्रमको
अल्टर गरेर सबैजना व्यवस्थित रूपमा र यसै क्रममा हाम्रो शिक्षामै सभ्य र भव्यका साथ सम्पन्न दिन हार्दिक अनुरोध गर्दछु। त्यसै काजी महर्जुमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 मा पाल्नुभएका हाम्रा पूर्व केन्द्रीय सदस्य हाम्रो सुकराम लामाज्यूलाई पनि अगाडि यो देशमा आमूल परिवर्तन गरेर आफ्नो का अध्यक्ष कमरेड हाम्रो पार्टीका प्रदेश कमिटी जिल्ला समन्वय समिति लगायत विविध क्षेत्रबाट प्रतिनिधित्व गरेर मञ्चमा आसीन अतिथि कमरेडहरू र यो ऐतिहासिक सम्मेलन सफल पार्न उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक र उपस्थित कमरेडहरू हार्दिक तथा न्यानो लाल सलाम। म सर्वप्रथम आयोजक तथा प्रतिनिधि पर्यवेक्षक लगायत सहभागीहरूलाई हार्दिक बधाई भन्दछु, किनकि आज हामीले एउटा नयाँ ऐतिहासिक काम गर्दैछौँ। यस्ता भेला सम्मेलन छलफल अन्तर्क्रिया हामीले विभिन्न ढङ्गले विभिन्न समयमा राख्ने गर्छौँ, तर खास भेला खास सम्मेलन एउटा नयाँ इतिहास रच्ने ऐतिहासिक बन्ने गर्छन्। यो आजको सम्मेलन एउटा नयाँ इतिहास रच्ने ऐतिहासिक सम्मेलन हो, किनकि हामी 72 वर्षको कम्युनिस्ट आन्दोलनका विभिन्न शान्तिपूर्ण तथा सशस्त्र रूपहरू मुख्य गरेर 10 वर्षका महान जनयुद्धका त्याग तपस्या बलिदान र उत्कर्षको नेपालको वर्ग सङ्घर्षको प्रक्रियाबाट उठान गरिएका एजेन्डाहरू राष्ट्रिय एजेन्डा बने, ती संविधानमा लिपिबद्ध भए र आज ती हामी कार्यान्वयनमा छौँ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुँदा नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवादमा जाने उद्देश्य त थिए, तर पटक त्यसको विकास क्रममा जाँदै गर्दा त्यही आन्दोलनमा भित्रबाट पैदा भएका नेतृत्वहरूले त्यो कम्युनिस्ट आन्दोलनलाई दरबार बुझाउने कोसिस गरे। केशरचन्द्र रायमाझी त्यसका अगुवा बने र नेपालको कम्युनिस्ट आन्दोलनलाई तत्कालीन निरङ्कुश राजतन्त्रको दरबारमा लगेर बुझाएर आफू राज परिषदका सदस्य अध्यक्ष समेत बने। ठिक त्यसका विरुद्धको विद्रोहको झन्डा उठाउँदै विभिन्न धाराहरू हुँदै अगाडि बढेको कम्युनिस्ट आन्दोलन पटकका जनआन्दोलनबाट अन्ततः नेकपा त्यति बेलाको माओवादीले अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको महान जनयुद्ध न भूते न भविष्य, न नेपालको इतिहासमा नै पहिले भएको थियो, न अब भविष्यमा पनि त्यस प्रकारको जनयुद्ध सम्भव छैन, हुने छैन। भयो भने अर्कै खालको आन्दोलन होला। 10,000 त्याग, शहीद, हजारौँ घाइते अपाङ्ग, हजारौँ बेपत्ता, लाखौँ नेता कार्यकर्ता, करोडौँ जनताको साथ सहयोग र समर्थनबाट मान्छेले असम्भव भनेका गणतन्त्रका कुरा बैलगाडा चढेर अमेरिका जाने हो भन्थे मान्छेले। केन्द्रीकृत निरङ्कुश तन्त्रको अन्तलाई असम्भव ठान्थे, जनताका घरसम्म अधिकार पुर्याउने सङ्घीयतालाई देश टुक्राउने कुरा भन्थे, उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई
महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम लगायतलाई अधिकार दिने कुरालाई अयोग्यहरूले अवसर पाउने योग्यहरू छुट्ने भनेर आरोप लगाउँथे अनि सबै प्रकारका दमनका हत्कण्डा प्रयोग गरे। तर जनताले यसरी साथ दियो। 10 वर्षमा नयाँ इतिहास रचियो। जनताको पार्टी, जनताको नयाँ जनसत्ता, जनताको जनमुक्ति सेना हुँदै यस्तो बन्दै गएको देश नै माओवादीमय बसी अन्ततः विरोध गर्ने पार्टीहरू पनि अनि सहकार्यमा आउँदै गरेर 12 बुँदे समझदारी, 19 दिने आन्दोलन, विस्तृत शान्ति सम्झौता हुँदा कुल योगमा माओवादीका एजेन्डा राष्ट्रका एजेन्डा बने। अन्ततः सहमतिबाट एउटा संविधान लेखियो। आज हामी त्यसको कार्यान्वयनमा छौँ। त्यसैले इतिहास रच्ने माओवादीको यो अर्को इतिहास निर्माणको प्रक्रियामा अगाडि बढ्दै गर्दाको अहिले पार्टी निर्माणको प्रक्रियामा तल सदस्यता नवीकरण हुँदै सेल टोल हुँदै वडा सम्मेलन गरेर आज देशैभरि 753वटा पालिकामा पालिका सम्मेलन हुँदैछ। विधिगत ढङ्गले, वैधानिक ढङ्गले अनि पार्टी निर्माण गर्दै, पार्टी सुदृढ गर्दै, पार्टी विस्तार गर्दै, जनताको सेवक बन्दै, जनताका विभिन्न समस्यालाई आत्मसात गर्दै, समाधानको अगुवा र नेतृत्व बन्दै अनि अब 21औं शताब्दीको समाजवाद निर्माण गर्ने उद्देश्यद्वारा हामी यी सम्मेलनहरू गर्दैछौँ। र यसैले एक कालखण्डमा हामी सङ्घर्षद्वारा एउटा उपलब्धि, एउटा युग परिवर्तन गऱ्यौँ। अब हामी फेरि अर्को इतिहास रच्दैछौँ, समाजवाद निर्माण गर्ने। तर नेपालको समाजवाद कस्तो हुने, हामी त्यो बारे बहस छलफल गर्दैछौँ। अध्यक्ष कमरेडले प्रचण्डले यसको प्रतिवेदन लेख्दै हुनुहुन्छ। हामी आज पालिका सम्मेलन जस्तै गरेर प्रदेश सम्मेलन र पुस 10 गते पुग्दा हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यहाँसम्म पुग्दा हामीले समग्र देशको राजनीतिक आन्दोलन, मुख्यतः कम्युनिस्ट आन्दोलनका उपलब्धिलाई रक्षा गर्दै, संस्थागत गर्दै अब 21औं शताब्दीको मौलिक ढङ्गले नेपालको समाजवाद कस्तो हुने, हामी त्यो समाजवादको मोडेल तय गर्न जाँदैछौँ। अध्यक्ष कमरेडको प्रस्तावमा हामी सबैको सुझाव र सल्लाहबाट पूर्णता दिएर हामी आफ्नो नेपाली मोडेलको समाजवादलाई निर्माण गर्छौँ नै। हामीले विश्व कम्युनिस्ट आन्दोलनमा पनि सकारात्मक योगदान, कम्युनिस्ट आन्दोलनमा योगदान गर्न पनि जाँदैछौँ। हो, यस अर्थमा यो सम्मेलन पालिकाको सम्मेलन भने ऐतिहासिक सम्मेलन हो। अहिले सिङ्गो देश माओवादीका एजेन्डाबाट हिँडेको छ। संविधान माओवादीको संविधान सभाबाट माओवादी गणतन्त्र, सभ्यता, समानुपातिक जुन ढङ्गले अहिले त्यसको अभ्यास भइराखेको छ त्यो त्यसैबाट भएको छ। र अब पनि फेरि यसको रक्षा गर्दै, यसको कार्यान्वयन गर्दै, यसको विकास गरेर अघि बढ्ने अभियानको नेतृत्व पनि माओवादीले नै गर्नुपर्छ। त्यसैले हामी समाजवादको बाटो मुक्त कस्तो हुने, त्यसका हामीले के पूर्वाधार तयार गरेर के नीति कार्यक्रम योजना कार्यान्वयन गरेर समाजवादमा जान सक्छौँ। हो, हामी त्यही खाका, त्यही योजनामा अगाडि बढ्दैछौँ। हामीले मार्क्सवाद, लेनिनवाद, माओवादको विचारको आलोकबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँ पुर्याइराखेका हौँ। र अब फेरि हामीले 21औं शताब्दीको नेपालको मौलिक ढङ्गले विशेषताबाट अगाडि बढ्ने समाजवाद मूलतः हामी मार्क्सवाद, लेनिनवाद, माओवादका आलोकमा गर्छौँ। तर हामी हाम्रै मौलिकता र हाम्रै विशिष्टताका आधारमा हामी त्यो कार्यदिशा तय गर्छौँ। त्यसैले सधैँको जस्तो सम्मेलन होइन, विरल इतिहासमा हुने सम्मेलन हो। यो विरलै मौका हो जहाँ माओवादीले नेतृत्व गरेर यो परिवर्तन हुन्छ। 21औं शताब्दीको दोस्रो दशकमा अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावमा हामीले 2 चुनाव एमाले र माओवादी भिन्न धाराबाट आएका भए पनि कम्युनिस्ट आन्दोलनलाई केशर जङ्गले लगाएर घात गरेका थिए, दरबार बुझाएका थिए। ठिक त्यसै गरेर हामीले गठबन्धनपछि एकता गरेर पार्टीको अध्यक्ष र सरकारको प्रधानमन्त्री बनाएका केपी ओलीले सिङ्गो पार्टी र आम जनता, परिवर्तन, अग्रगमन, संविधान र राष्ट्रिय स्वाधीनताका विरुद्ध जारी काम गरे। जनता र राष्ट्रलाई धोका दिए। महिना अगाडिको कुम्भ मेला थियो यहाँ, ठुलो तामझाम आई लभ यु केपी ओली, आई लभ यु केपी बा भन्ने कुनै विचार, राजनीति, कार्यदिशा, सङ्गठन केही नभएको फगत एउटा मण्डली यहाँ खडा भएर पानीका बोतलदेखि पानीका जारसम्म
फोटो प्रदर्शनी गर्दै आई लभ केपी ओली भन्दै हिँडे। भोलि समावेश गरिएका मान्छेको हुलले पनि नेपालमा केही राजनीतिक आन्दोलन गर्न सक्दिन। यदि एमाले माओवादीका एजेन्डा नस्वीकारेको भए, बैलगाडा चढेर अमेरिका जाने हो गणतन्त्र भन्ने कुरामा अडिग भएर गणतन्त्र नस्वीकारेको भए, सङ्घीयता भनेको देश टुक्रिने हो भन्ने कुरामा अडिग रहिराखेको भए, सङ्घीयतामा नआएको भए, उत्पीडित वर्ग जाति लिङ्ग समुदायलाई अधिकार दिनुपर्छ भन्ने कुरालाई अयोग्यहरूले अवसर पाउने कुरा हो, योग्यहरूको अधिकार कटौती हो भन्ने कुरामा अडिराखेको भए एमालेको पतन त्यही बेला भइसकेको हुन्थ्यो। गर्ला भन्ने अपेक्षा गरिएको, तर फेरि अदालतबाट 3 वर्ष पहिले गरेको पार्टी एकता अझै वर्षलाई प्रयोग गर्यो र असार 28 गते हामीले प्रतिक्रिया र प्रतिक्रान्ति भाग 2लाई पनि कम्युनिस्ट एउटै टेबल हुनुपर्छ। तर कम्युनिस्ट आन्दोलनभित्रको केसर जगराज समयलाई तर हामीले धेरै चिनेको छ। यो सम्मेलनसम्म आउँदा आफ्नो पार्टी अरू पार्टीमा पुगेका पनि फर्केर फेरि हामी सबै एकताबद्ध हुनुपर्छ। स्वीकारेको स्वयं रचेर यथार्थमा प्रतिगमन र प्रतिक्रान्तिको बाटो रोड्ने केपी ओली नेतृत्व गर्ने केपी ओली र एमालेहरू अब मार्क्सवाद लेनिनवाद भन्ने त्यहाँ कुनै विचार छैन। केपी बा जिन्दाबाद, आई लभ यु केपी भन्ने एउटा व्यक्तिवाद, एउटा तानाशाह, एउटा निरङ्कुश, एउटा प्रतिक्रान्तिको खलनायक जन्माउने एउटै एमाले। म भर्खरै गोदावरीमा नगरपालिकाको त्यही हलमा उद्घाटन गरेर आएँ। केही अगाडि एउटा कुम्भमेलाका रूपमा त्यहाँबाट विधान अधिवेशन भन्ने थियो, तर हिजो नारायणीमा आयोजित गरिएको कुम्भमेला पुग्दा त्यहाँ गरेका सबै निर्णय खारेज भयो। मध्यरातको सौरा पुग्दा अर्कै निर्णय गरिएको। त्यो विधान अधिवेशन भन्नेको केही मतलब थिएन। हामीले कुम्भमेला भनेको थियो, कुम्भमेलामै परिणत भयो र मध्यरातमा सौरामा बसेर गोदावरीमा गएर हामीले निर्णय गऱ्यौँ भन्ने कुरा सबै उठाइसक्यो। यसको अर्थ के हो भन्दा जुन पार्टीमा विचार हुन्न, जुन पार्टीमा कुनै राजनीतिक कार्यदिशा हुन्न, विचार र राजनीति बिनाको जत्रोसुकै हुल भए पनि 10,000, 50,000, 5 लाख त छोड्दै 50 लाख भए पनि त्यो भिड हो, भिडको कुनै अर्थ हो। अहिले एमाले त्यही बन्न जान्छ केपी ओली। अर्को मानव नेपाल कमिटीले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी छ। अर्को वामदल कमिटीले नेतृत्व गरेको एमाले एकताबद्ध हुनुपर्छ, सबै कम्युनिस्टहरू हुनुपर्छ भन्ने अलि सुचित रहेको 3टा भइरहेको छ। सौरापछि के हुन्छ त्यो हेर्नुपर्छ। विचार नभएको पार्टी आई लभ यु केपी बा, आई लभ यु केपी बा, त्यहाँ कुनै विचार होइन, त्यो राजनीति होइन। या त त्यसले विघटनमा लैजाने हो, या त्यसले तानाशाह र निरङ्कुश जन्माउने हो। त तानाशाह र निरङ्कुश जन्मे पनि पतन हो, विचार लिएको झुन्ड पनि अन्तिममा गएर विसर्जन विघटनमा जाने हो। त्यसैले अब एमाले पतनको बाटोमा गएको छ।